सर सर हेलो सर त्यसो नि त्यो हामीले एक्स र एन भएको हुन्छ नि सर हामीले लेखेको थियो नि लेट आर डिनोट द नम्बर अफ एक्स लेट देन प्रोबेबिलिटी अफ ह्याभिङ आर एक्स पर विक इज गिभन बाई त्यसको ठाउँमा छ नि सर हामीले लेट आर डिनोट द नम्बर अफ सक्सेसेस आउट अफ एन ट्रायल्स देन प्रोबेबिलिटी अफ गेटिङ आर सक्सेसेस इज गिभन बाई लेख्न सकिन्छ सर होइन सर अनि एक्जाममा यही लेख्दा ठिक हुन्छ कि ए हजुर थ्याङ्क यू सर सर आज नयाँ च्याप्टर हो सब युनिट हो नयाँ च्याप्टर त्यसैको भित्रको सर पेज नम्बर कति हो सर पेज नम्बर सर सरको आवाज निकै सानो आइरहेछ सर त्यसपछिको है सर यो नयाँ च्याप्टर हो नयाँ भनेको सब युनिट हो नयाँ सब युनिट हो बाइनोमियल पोइसन नर्मलमा सब युनिट है पेज नम्बर सर हस् थ्याङ्क यू 75 75 पेज
तो सर है पहिला आवाज ठीक छ आवाज ठीक छ सर Sir, what number could the number of death occurs? From snake bite, blood cancer, heart attack, COVID-19, Ebola, bird flu, etc. आज बिहान क्लास डिस्टर्ब हो फेरि 300 भन्दा बढी विद्यार्थी आइदिए क्लासै भएन कहिले सर आज बिहान ओभरलोड देखाए के ओभरलोड देखाए एरर आए क्लास भएन ए 300 भन्दा बढी स्टुडेन्ट आएको हो सर बिहान 300 भन्दा बढी आयो बेलुकाको फ्लो पनि बिहानमा गयो जस्तो छ सर हामी त एक्सर्साइज अब म्याथ सुरु गर्ने कुरा थियो के त्यहाँ यसलाई मेटौँ यति त्यति बुझ्दा मेटौँ यसलाई मेटौँ सर मेटौँ हुन्छ सर मेटो सर Sir, नमेट्नु सकेकै छैन बुझाउनु बाँकी छ
बुझाउन बाँकी छ। भयो भयो सर। भयो सर। सर लास्ट को नमेट्नु न दुईटा। Customer in a group के हो सर? क्यू You yes हजुर। Sir, number of customer इन क्यू सुरु भइसक्यो रहेछ त। धेरै लोड हुन्छ। earthquake number of earthquake ani सुनामी TCSUNAMI सुनामी टी सुनामी भर्खर सुरु भएको हो सर क्लास। भर्खर TSU सर त्यो माथि कस्टमर इन पछि के हो सर? क्यू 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 कस्टमर इन क्यू the number of accident sir the number of accident in a place in a number of accident बीजी रोड बीजी व्यस्त सडक के व्यस्त सडक एक्जाम्पल त कति हुन्छन् दुई चारवटा लेख्दा पुग्छ होला नि। सर अलि ठुलो लेख्नु न। त छ बस्नु पर्ने सर अलि ठुलो लेख्दिनु न। जुम गर्नु न जुम। we don't example हुन्छ हौ के सुकाउनु माथि
Kapal. Live. Sir, the number of vehicles passing in a Gross hour. Gross. Hajur? Gross. RUSH. सर यो कुन च्याप्टर हो सर? Poisson distribution. Throw the example. तो पहिला सारा है। एघार को के हो सर? द नम्बर अफ Passage Effective. coming in a clinic in a particular day. DEFUT. The number of defective item in a lot. Number of patient. Number of defective items in a lot. सुरु गरौँ? हुन्छ सर। नगर्नु सर, सकेको छैन। नै सर एकैछिन। सर त्यो 5 को के हो? नम्बर अफ कस्टमर इन अ क्यू? क्यू। सर लास्ट 9 को के हो? सर तो लास्ट को तो नम्बर अफ पेसेन्ट कमिङ इन Passing in a rush hour in traffic area. क्लिनिक। पेशेंट इन अ क्लिनिक हो सर? Clinic in a particular minute. क्लिनिक भाषा सच्चा हुने है। क्लिनिक एनआई छुट्या छ है। एनआई छुट्या छ है। क्लिनिक सुरु गरौँ? हुन्छ सर। सुन है अलिकति बिग पुल गरेर ध्यान दिएर हिजो हामीले बाइनोमियल डिस्ट्रिब्युसन पढ्यौं। यसमा के पढ्यौं भने when the probability of success is constant from trial to trial, the number of trials is finite and fixed. Average number series is NP, and each trial has two possible outcomes. भने binomial भने। तर यहाँ के छ Poisson भने when the probability of success is very small, त्यहाँ चाहिँ constant यहाँ very small, the number of trials is very large, binomial के हुन्छ finite and fixed. Average number series finite, binomial को average number बाट चाहिँ NP को यहाँ finite हुन्छ fixed हुन्छ, then resulting distribution is called Poisson distribution. In other words, अर्को शब्द भन्नु पर्दा when we are talking about rare event, हुन त हुने तर बिरलै हुने यस्तो केसहरु आयो भने Poisson distribution हो। जस्तै फर एक्जाम्पलको लागि the number of death occurred from heart attack, snake bite, blood cancer, Ebola, bird flu, COVID-19, swine flu, AIDS, and यिनीहरुबाट rare population total world को very rare हुन्छ, that was the Poisson distribution. उपेन्द्र देवकोटाको डेथ भएको याद छ 10 लाखमा एक जनालाई त्यो लाग्ने डिजिज हो, very rare, that follows the Poisson distribution. हुन त हुने तर बिरलै हुने क्या। The number of printing mistakes per page occur is very rare. Page book में page में mistake हुन्छ तर very rare हुन्छ, that follows the Poisson distribution. The number of blind people भनेको disabled people born in a particular city, जन्मिन्छ अपाङ्ग भन्न पाइँदैन है अर्को लेभलको, very rare, that follows the Poisson distribution. The number of suicide reported in a particular city is very rare,
आत्महत्या गर्छन् तर रेयर गर्छन्, that follows the Poisson distribution. The number of accidents takes place in a busy road is very rare. Accident best सडकमा एकदम कम हुन्छ, एक्सिडेन्ट भनेको खुला सडकमा हुन्छ, that follows the Poisson distribution. काठमाडौँमा नो हर्न प्लिज भनेपछि एक्सिडेन्टको संख्या कम. The number of customers in a queue, क्यूमा पालो मिच्नेसम्म भेरी रेयर हुन्छ. पालो त मिच्छ, चिने मान्छेको अगाडि हुन्छ. म भनौँ म अलवेज पालो मिच्छु, किन म पालो मिच्छु, जहाँ गए पनि मेरा विद्यार्थी नि त्यहाँका स्टाफ जुनसुकै अफिसमा बस्नु पर्दैन. द्याट फलो द Poisson distribution. नाकाबन्दी हुँदाखेरि नाकाबन्दी हुँदाखेरि पेट्रोलको समस्या थियो, त्यतिखेर लाइन बस्नु पर्थ्यो, गाडीमा थाप्नु भयो. भद्रकालीको लाइनमा चाहिँ अब त्यहाँको क्याप्टन मेरो विद्यार्थी गए 1 नम्बरमा पेट्रोल थाप्ने, लाइन बस्नु परेन, पालो मिच्यो, गाडी त फेरि लियो. द्याट फलो द Poisson distribution. हुन त हुने तर बिरले हुने. The number of earthquake, number of tsunami in a year, Japan by very rare. That follow the Poisson distribution. The number of twins born, triplet born, Jumlia, Timlia, Chumlia, Punchlia, Kiki hospital huncha, very rare. That follow the Poisson distribution. The number of defective items in lot more defective items huncha very rare. That follow the Poisson distribution. The number of telephone coming in a switchboard input to get 24 घण्टालाई convert गर्ने very rare आउँछ. That follow the Poisson distribution. The number of vehicles passing in a rush hour during the traffic area, रातो बत्ती बेलामा गाडी पास हुने सम्भावना very rare हुन्छ. That follow the Poisson distribution. The number of patients coming in a clinic in a particular minute is very rare. 24 घण्टालाई convert गर्नु. That follow the Poisson distribution. Two outcomes मा बाइनेबल छ, यो वर्डहरु दियो भने Poisson distribution एप्लाइड हुन्छ. तर आफ्नो नाम बिर्सिने यो वर्ड कहिले पनि नबिर्सिनु, राइट. यो Poisson यस्तो केसमा Poisson हुन्छ. को क्यूमा छ है, क्यूमा छ. यहाँ देखते जो वार गए बिजनेस में पाउँदैन, 250 70 के हुन्छ, 50 55 बाहिर दिएको छ वेटिङमा. सर बिहान हाम्रो बाटो खुल्या थियो नि, अनि वात्तै आयो. Poisson तर मैले आज अलिकति चाँडै गर्दिन त रोक्दिन त. Poisson distribution is discrete, probability, discrete probability distribution, discrete which can be used under the following conditions. यो पनि बाइनोमियल जस्तै डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो, जसले एक्ज्याक्ट मेजरमेन्ट दिन्छ. यतिवटा एक्सिडेन्ट, यतिवटा टेलिफोन कल एक्ज्याक्ट भन्छ, रेन्जमा दिँदैन. यो डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो. तर जसले यो अवस्थामा दिन्छ, पहिलो केस n, the number of trials is very large, very large, infinite हुन्छ. That is n tends to infinity when n is greater than 20, greater than equal to 20. यो लार्ज हुन्छ, एकदम इन्फाइनाइट. त्यहाँ फाइनाइट हुन्थ्यो बाइनोमियलमा, यहाँ इन्फाइनाइट. त्यहाँ n सम्म जान्थ्यो भने यहाँ इन्फिनिटी सम्म जान्छ सेकेन्डमा. त्यो n टेन्ड टु के हो सर? इन्फाइनाइट. greater than equal to 20, practical भयो 20 or more हुन्छ. The number of the probability of success waiting much high, waiting much up. The probability of success is very small, very small.
that is P tends to 0. Yeah. Probability success is very small. भने के हो? हुन त हुन्छ तर बिरले हुन्छ. यो 0 त हैन नि, 0 tends to. यसको practical point view ले P less than 0.05. 0.05. हुन त हुन्छ तर बिरले हुन्छ. यो लेख अनि इक्वल टु 0.5 गरे पछि सर त्यो n is greater than or is equal to w जस्तो हो कि के साइन हो त्यो 1 को Infinity हो 202 20 20 20 practical point ले 20 है. थर्ड मा average number of series probability The Poisson distribution is क्या होता है? discrete probability. that is discrete. DIS होना ना? Oh, DIS नहीं okay. Distribution. DESCRET discrete. So यो P less than equal to 0.05 भनेको चाहिँ के हो सर? एन्सर चाहिँ यति आउने हो भन्नुभएको मेरो भने यो P tends to 0 झन्डै 0 कसलाई मान्ने 0.05 भन्दा तल त हामीले झन्डै 0 भनी चलन छ नि त 0.05 भन्दा बढी भयो भने त्यसलाई के भन्छ हामी 1 लिने चलन छ 0.1 लिन्छ भने 0.05 भने झन्डै 0 तिम्रो 2% बन्यो 3% बन्यो 4% बन्यो यिनीहरु पोइसन हो क्या 1% बन्यो यिनीहरु पोइसन सर अन्त 1 को के भन्ने न सर 5 भन्दा माथि भन्दैन सर 5 भन्दा माथि यसमा हुँदैन ए सर त्यो NP इक्वल्स टु के हो एभरेज नम्बर अफ सेरिज इज फाइन्ड देन एभरेज भनेको बाइनोमियल को NP तो NP भनेको लैम्डा भन्ने त्यसलाई लैम्डा भन्छ यसलाई प्रोनाउन्सिएसन त्यसलाई के हो लैम्डा सर नाम मेट्नु एकछिन एभरेज नम्बर अफ सेरिज भनेको फाइनाइट तो फाइनाइट भनेको NP इक्वल टु लैम्डा लाम्टा सर त्यो P के हो त्यो एरो हेड हो सर सर यो लाम्डा त पहिला पढेकै थिएन हो त्यो P0 भनेको छ नि सर त्यो के एरो हेड हो त्यो P tends to P equal to 0 and P tends to 0 क्या मैले भने लिमिट जस्तो is 10 to 0 tends to हो के apply tends to 0 तिर 0 को नजिक हो 0 हैन सर त्यो फर्स्ट को एकचोटी भन्ने न सर यहाँ का the number of trials is very large धेरै ठूलो हुन्छ इन्फाइनाइट हुन्छ बाइनोमियल मा फिक्स्ड हुन्छ फाइनाइट यहाँ इन्फाइनाइट तर n tends to 0 अब n को प्रैक्टिकल पॉइंट at least 20 greater than 20 दोस्रोमा the probability success is very small एकदमै 0 जस्तै हो 0 हैन फेरि तर p less than equal to 0.05 तेस्रोमा एभरेज नम्बर सेरिज जुन भनेको बाइनोमियल को NP भनेको फाइनाइट त्यो फाइनाइट भ्यालु लैम्डा मान्छ फाइनाइट भ्यालुलाई के मान्दियो हामीले लैम्डा मान्दियो मेडम सर त्यो 1 नम्बरमा n देखि पछाडी र इन्फिनिटी देखि अगाडिको के हो त्यो बिचको is great or is equal होला इम्प्लाइड हो के एरो गर्नु भयो एरो सर उहाँले सोध्नु भएको उताको n is great or is equal to 20 हो than equal to 20 yes 20 or more 20 or more मैडम ओके सर सर त्यो सर हुन्छ त्यो नम्बर अफ ट्रायल्स जुन हजुरले भेरी लार्ज लेख्नु भएको छ कि हाम्रो प्रोबेबिलिटी अफ सक्सेस धेरै स्मल भयो त्यो नम्बर अफ ट्रायल्स बढी भयो कि के हो जस्तै के हुन्थ्यो भने बाइनोमियलमा फाइनाइट र फिक्स्ड हुन्छ भने पोइसनले के भन्छ भने इन्फाइनाइट के लार्ज हुन्छ भेरी त्यो काउन्ट त्यो n भनेको धेरै लार्ज हुन्छ के त इन्फाइनाइट पपुलेसनमा चाहिँ एकदम इन्फाइनाइट पपुलेसन हुन्छ त्यसमा फाइनाइट पपुलेसन हुँदैन n भनेको भेरी लार्ज 20 किन लिने त सर थ्यांक यू सर भ्यूले प्र्याक्टिकलमा गर्दाखेरि कहाँबाट स्टार्ट गर्ने 20 or more 20 or more के 20 or more भनेको इन्फाइनाइट छ 20 भन्दा तल चाहिँ नलिने 20 or more 20 भन्दा माथि प्र्याक्टिकल पोइन्ट भ्यूले
or let R denote the number of successes, then the probability of getting R successes is given by P x is equal to R e को power minus lambda, lambda को power R divided by R factorial, where R goes from 0, 1, 2, dot, infinity. ये जो n सम होंगे तो आज क्या हो? आज क्या हो? Infinity. अब यसलाई हामी के भन्छौँ एक्सपोनेन्शियल भ्यालु. सर त्यो e को पावर के हो? e को पावर माइनस लैम्डा mean of Poisson distribution. Mathematical value of random variable. Harmonic value of random variable. Let R denote the number of successes, then probability getting R successes given by P x is equal to R e को power minus lambda, lambda को power R divided by R factorial, where R goes from 0 to infinity. E one is exponential value, lambda one is mean of the Poisson distribution, R one is value of random variable. Value of क्या था? Random variable. मैडम सर आर को पावर के हो त्यो तो न मेट्नु आर को पावर हैन लैम्डा को पावर आर तल लैम्डा आर फैक्टोरियल भन्छ के ल फैक्टोरियल देखिएन त अलि फैक्टोरियल को सर पोइसन भने मान्छेको नाम हो पोइसन मान्छेको नाम तो न मेट्नु सर e को पावर माइनस लैम्डा हो त्यो e को पावर माइनस लैम्डा व्यक्तिको नाम हो सर सेकेन्ड सर लैम्डा इक्वल्स टु के लेख्नु भएको थियो mean of the Poisson distribution, mean of the Poisson distribution. सर एकछिन है एकछिन अनि सर त्यो एकपटक फेरि भन्दैन न e को पावर माइनस लैम्डा भयो त्यसपछि अर्को लैम्डा को पावर r लैम्डा को पावर r डिवाइड बाय r फैक्टोरियल ये लैम्डा को पावर हो गया यसरी सर लास्ट को नम्बर उल्टो y हैन लास्ट को नम्बर लैम्डा हैन सर लास्ट को e इज इक्वल टु हो त्यो एक्सपोन एक्सपोनेंशियल भ्यालु एक्सपोनेंशियल भ्यालु अनि e अनि अर्को लैम्डा भनेको मीन अफ द Poisson डिस्ट्रिब्युसन लैम्डा r भनेको भ्यालु अफ रैंडम भेरिएबल मैडम हुन्छ सर सर एकछिन नमेट्नु न अहिले भन्छु मैडम अहिले भन्छु हुन्छ सर मेट्नुस् mean x bar lambda variance sigma square lambda standard deviation sigma भनेको स्क्वायर रुट इसको ब्यूटी है
Poisson distribution mean the variance equal हुन्छ. Poisson distribution mean the variance equal हुन्छ. उसमा बाइनोमियलमा के हुन्छ variance is less than equal to mean हुन्थ्यो तर यसमा variance र mean equal हुन्छ. जाँचमा आउला उसमा जाहिर गर्नला in Poisson distribution mean is less than equal to variance, mean is greater than equal to variance, mean equals to variance, none of them. के गर्ने? Mean equals to variance. Variance 1 marks आयो अधिकृतको लागि. अब हेरौँ here lambda is called parameter of Poisson distribution. ये lambda लाई parameter जसरी binomial को parameter n and p छ भने Poisson को parameter lambda हो. Lambda थाहा भने सबै निकाल्न सकिन्छ. केही पनि चाहिँदैन. त्यो lambda is called parameter of the Poisson distribution. If lambda is unknown, in that case, we take lambda is equal to np. Kine lambda mean ho, binomial mean np ho. Madam? पक्नु सर एकछिन. Page number 81, exercise 2.2. भोलिदेखि नयाँ च्याप्टर पनि नर्मल डिस्ट्रिब्युसन सुरु हुन्छ है. भोलि जसले क्लास सोध्छ जहाज हुन्छ नर्मल डिस्ट्रिब्युसन. यो पहिलो क्लास फेरि छुट्यो भने के पनि बुझ्दैन. सर पेज नम्बर सर एकछिन नम्बर दिनु न. 81 पेज नम्बर 81 त्यता गर्न आँख खाने रूपमा हेर्ने हो. त्यो चाहिँ हामीले पढेको साइन्स हो. त्यो मलाई डेरिभेसन जानु पर्दैन. त्यसको कारण छ बुझ्दै छ. अहिले आँख मात्रै खाने रुखतिर नहेर्ने है. र बुझ्यो फर्मुला हैन सर. फर्मुला छ नि. ल 1 को ए मा है यहाँ सुन. एकदमै फुल टाइम आज नि 100% अक्सिजन पुग्छ. Between the hours of 2 and 4 PM, right? 2 देखि 4 बजे बीचको समयमा the average number of phone calls coming in a phone calls per minute coming in a switchboard of company is 2.5. 2 देखि 4 बजेको बीचमा प्रति मिनेट सरदर एउटा कम्पनीको स्विचबोर्डमा प्रति मिनेट 2.5 कल आउँछ. Hey, मैले अघि पनि लेखेको छु. The number of telephone coming in a switchboard in a particular minute follow the Poisson distribution. Very rare. 24 घण्टालाई मिनेटमा कन्भर्ट गर्दाखेरि 1 मिनेटमा आउने very rare. That follow the Poisson distribution. भनेको सरदर प्रति मिनेट 2.5 कल आउँछ. lambda भनेको 2.5. lambda भनेको 2.5. Find the probability that during one particular minute, एउटा 2 देखि 4 बजे बीचमा यस्तो particular minute लिने छान्ने there will be no phone call at all. एउटा पनि फोन नआउने सम्भावना कति? Exactly 3 call आउने सम्भावना कति? At least 5 calls आउने सम्भावना कति? अब यसमा हेरौँ. With the usual notations, we have lambda भनेको 2.5 2.5 को एभरेज हो. mean of the percentage यो सरदर अनि 2.5 को lambda भनेको 2.5. अब यो आधारमा हाम्रो निकाल्नु पर्ने एउटा पनि कल नहुने r को भ्यालु 0 एउटा पर्टिकुलर मिनेट. त्यसपछि 3 कल आउने r को भ्यालु कति राख्ने 3. त्यसपछि थर्डमा at least 5 कल भनेको ग्रेटर देन इक्वल टु 5 कल. अब यो पोइसन डिस्टेन्स कसरी चिन्ने त्यही अघिको वर्डले
टेलिफोन कमिङ पर्टिकुलर मिनेट हुने बित्तिकै भोइस सेन्सर या इभेन्ट। अब यो आधारमा हामीले 0 कल आउने, 3 कल आउने, घट्यो 5 कल आउने सम्भावना कति हो त्यसको लागि के गर्छौं लेट denote the number of phone calls per minute coming in a switchboard of a company. Then probability of getting R calls per minute is given by ल हेर्नु कति आनन्द र p अघि हिजो पनि त्यही गर्थे p x = r आजको રીતે हिजोको छुट्टै फर्मुला आजको छुट्टै e को पावर लैम्डा लैम्डा को पावर r divided by r factorial where r goes from 0 1 to कहाँसम्म infinity अब value put e को पावर -2.5 या 2.5 को पावर r divided by r factorial यहाँ समय ठीक छ कैसे भन्नु भन कैसे यहाँसम्म ठीक छ है अब 0.0821 2.5 को पावर r divided by r factorial अब यो कसरी आयो त्यसको लागि मैले भन्छु e को पावर -2.5 को भ्यालु कति हुन्छ 0.0821 तिमीहरुसँग अहिले सँगै क्याल्कुलेटर छ कि छैन साइन्टिफिक क्याल्कुलेटर सबैले हेर्नु है साइन्टिफिक क्याल्कुलेटर सिकाइसु न सर ल अब सुन है पहिला साइन्टिफिक क्याल्कुलेटरमा सुन है सबैले पहिला शिफ्ट थिच्ने पहिला यहाँ शिफ्ट थिच्ने है थिच्न आउँछ भने शिफ्ट थिच्यौ त्यसपछि यहाँ यो राइटमा सेकेन्डमा हेर e को पावर x छ हेर त e को पावर सर हजुर है त्यसपछि e को पावर x मा त्यहाँ आएर माइनस है पावरमा माइनस छैन माइनस छ हजुर माइनस सब यो तलको माइनस हैन माथि फेरि यो साइडमा माइनस होला माथिमा यस्तो माइनस होला त्यहाँ माइनस छ कि छैन सर छ त्यसपछि त्यो नम्बर त्यहाँ 2.5 गर्ने 2.5 थिच्ने माइनस थिच्ने अनि हो सर ब्र्याकेट भित्र 2.5 थिच्ने इक्वल टु गर्ने 0.0821 आयो कान हेर आयो सर आयो सर मैले e को पावर x भेटिनु छ फेरि पावर x कति शिफ्ट थिच्ने अनि भिडियो बन्द गर्नु सबैले एलियन छ एलियन सर हल्ला गरे धेरै एकैछिन डिस्टर्ब आइरहेछ हौ सुरुदेखि भन्दिस् न एकैचोटि सर तपाईँ आफ्नो एकपटक बुझाइदिनु न म्युट गरिदिए तपाईँ आफ्नो अनम्युट गर्नु भिडियो गर्नेलाई नि अफ गरिदिनु न यो भिडियो गर्नेलाई म्युट गर्दै न पिन्टु त्यो भिडियो पनि अन गरिराछ त्यो पनि हेर त म्युट गरिदिनु हो त्यसले तपाईले त यहाँ भिडियो अफ गर्नु भएको भिडियो अफ गरेर के कामै छैन कमिङ इन अ स्विच सरलाई त अनम्युट गरिदिनु सर यो माइनस चाहिँ कहाँनिर हुन्छ सर सरको स्वर आएन ब्र्याकेट भित्र भएको दुईटा सानो ब्र्याकेट भित्र माइनस हुन्छ त्यो चाहिँ थिच्ने हो सर हजुरले म्युट गर्छु न सर हजुरको त्यो भएको छ सर हजुर मेसेज पठाइदिनु तिमीहरु हल्ला गरेर मैले सबको म्युट गरे अनि सर पनि म्युट सरको आवाज आएन
हेलो सर सर सरले सुन्नु पनि भएको छैन फोन गर न हो फोन गर सरको आवाज आएन सरलाई अनम्युट गर्नुस् सर हजुर म्युट हुनुभयो मोबाइल अफ गर्नुहुन्छ सर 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 केही बुझेको छैन है सर फोन गरेर भन्नु सरलाई फोन गर्न मिल्दैन फोन गर न हो फोन गर सरलाई अनम्युट गर्नु म्युट गर्न मिल्यो अनम्युट गर्न मिल्यो फोन नम्बर छ र सर आइ सर पिन्टु अनम्युट गर हुनुहुन्छ त्यहाँ मुस्काल हान्दा नि हुन्छ सरलाई सबैलाई अनम्युट गर न एकचोटि सबैलाई अनम्युट गर्दा सर पनि अनम्युट हुन्छ कि म्युट गर म्युट अल गर अनम्युट गरिदेऊ न पिन्टु एकचोटि सबैलाई मोबाइल अफ गर्नु के सुन्नु मिल्दैन सरले बुझाइराख्नु भएको छ बिचारा सरले कस्तो नसुन्नु भएको त मिटिङ इन गर्न मिल्दैन कसले एकचोटि फेरि मिटिङ इन गर्दा हुन्छ नि हुँदैन त्यस्तो नगरौँ सरले सुन्नुहुन्छ अब चाहिँ सुन्नुहुन्छ सरले भनौँ सर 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 सुनेन हो सर ला भेट्नु सर सिधा सक्नुभयो सरलाई म्युट गरिदिनु भयो फोन गर न फोन नम्बर छैन कसै सरसँग सरको सर मोबाइल अफ गर्नु सर हजुर म्युट हुनु भएको छ सर कस्तो यहाँ चिचाएर त्यहाँ ओ देख्नुभयो सरले ल म्युट भइरहेको सर कति बेर सरलाई बोलाएको बाफ्रे ल सुन है हेर पहिला तिमीहरूले शिफ्ट थिच्ने हो शिफ्ट थिच हजुर सर त्यसपछि हेर चुप लाएर सुने राइट तिरको थर्ड रोमा एलएन छ ईएक्स छ त्यो थिच्ने ईएक्स शिफ्ट अनि शिफ्ट पछि ईएक्स के हेर साइन्टिफिक क्याल्कुलेटर चाहिन्छ नर्मल हुँदैन ईएक्स साइन्टिफिक क्याल्कुलेटर मात्रै छ नर्मल क्याल्कुलेटर छैन यो इको पावर एक्स छ त्यसपछि माथिकोमा माइनस छ माथि माइनस भनेको तलको माइनस हैन माथिको माइनस सर त्यो ब्र्याकेटमा भएको माइनस हैन सर ब्र्याकेटमा भएको माइनस यहाँ यस्तोतिर ब्र्याकेटमा भएको माइनस त्यसपछि नम्बर कितने 2.5 अनि इक्वल टु गरेर त्यसले आयो मिले सर आयो सर आयो सर आयो सर एक्सपोनेन्शियल भनेको चाहिँ के हो त्यो भ्यालु इरेशनल नम्बर हो त्यो एक फर्मुला हो रेशनल नम्बर हो इरेशनल नम्बर फर्मुला हो अब सुन यो जनरल फर्मुला हो है अब के भने एउटा पनि कल नहुने पर्टिकुलर मिनेटमा r को भ्यालु 0 राख्ने r को भ्यालु 0 राख्ने भने के हो 0.08212.5 को पावर 0 डिवाइड बाइ 0 फ्याक्टोरियल तो भने कति आस्तो 0.0821 यसले के देखा एउटा पर्टिकुलर मिनेटमा एउटा पनि फोन नहुने कति पर्सेन्ट हो 8.21 यसमा के गर्छ हेन्स required probability that there is no phone call at particular minute 0.081 80% को एउटा आन्सर हो अनि सेकेन्डमा के भनेछ 3 कल r को भ्यालु 3 राख्ने r को भ्यालु के राख्ने 3 भने कति हो 0.08212.5 पावर 3 डिवाइड बाइ 3 फ्याक्टोरियल यसमा के भन्छ यसमा के छ particular minute is particular minute is 0.082 हो 0.0821
ओके अर्को भ्यालु 3 कल छ 3 कल भनेको अर्को भ्यालु 3 राखे अर्को भ्यालु कति राखे 3 भ्यालु त्यसपछि थर्डमा एटलिस्ट 5 कल भनेको ग्रेटर देन इक्वल टु 5 यो कसरी निकाल्ने हो यो कसरी निकाल्ने भन टोटल 20 बाट त्यो घटाउनु पर्ने किनभने यहाँ सुन है बाइनोमियलमा के हुन्थ्यो n थाहा हुन्थ्यो फाइनाइट हुन्थ्यो यहाँ n थाहा छैन इन्फाइनाइट छ कहाँसम्म जाने एटलिस्ट 5 कल कहाँसम्म जाने थाहा छैन भने यहाँ सुन 0 1 2 3 4 5 6 छ 5 देखि कहाँसम्म थाहा छैन इन्फाइनाइट हो तेरो पोइसनमा यदि एटलिस्ट भन्यो भने राइट तिर जान सकिदैन त्यस्तो अवस्थामा टोटल 1 बाट 0 देखि 4 घटाइदिने बाइनोमियलमा के हुन्थ्यो दायाँ नजिक भए दायाँ जान्थ्यो बायाँ नजिक भए बायाँ जान्थ्यो त्यसमा दायाँ जान सकिदैन एटलिस्ट भने जहिले पनि 1 माइनस गर्ने त्यसमा के गर्ने 1 माइनस लेस देन इक्वल टु 4 गर्ने लेस देन इक्वल टु 4 गर्ने अब यो भने कति हो 1 minus px is equal to 0 plus px is equal to 1 plus px is equal to 2 plus px is equal to 3 plus px is equal to 4 यो चाहिँ फेरि ध्यान दिनुस् हाम्रो हिजो के थियो बाइनोमियलमा राइट तिर नजिक भए राइट तिर जान्थ्यो लेफ्ट तिर नजिक भए 1 बाट घटाएर जान्थ्यो अथवा जोड्थ्यो त्यसमा n भनेको इन्फाइनाइट कहाँसम्म जाने थाहा छैन एटलिस्ट भनेको मिनिमम 5 कल म्याक्सिमम कति हो थाहा छैन त्यस्तो अवस्थामा हामीले 5 6 यता जान सकिदैन 1 बाट 0 देखि 4 कल घटायो भने एटलिस्ट 5 कल निस्किन्छ 4 चाहिँ किन मान्ने त ग्रेटर देन इक्वल टु पनि हो नि इक्वल टु पनि हो नि त 4 सम्म घटाइदिनु 50 घटाइदिएपछि 5 देखि जालो भयो ठीक छ एटलिस्ट 5 भने 5 गर्नु है ठीक छ सम्म 5 बाहेक 4 सम्म घटाएर 5 गर्दा माथि आइहाल्यो नि 5 गर्नु 6 के ग्रेटर देन इक्वल टु पनि छ नि त 6.5 सम्म गर्ने 5 or more 5 6 7 or अब सर 6 भयो भने चाहिँ 5 सम्म जाने हो हो अब p of भ्यालु राख्दै जाने त्यसमा 0.0821 2.5 0 डिवाइड बाय 0 factorial plus value राख्दै जाने 0.0821 2.251 divided by 1 factorial plus अब त्यसै गरे अब यो आफै गर्ने प्लस लास्टमा मैले के गर्ने 0.821 2.5 to power 4 divided by 4 factorial सिम्प्लिफाई गर्ने जति आउँछ त्यही नै आन्सर जति आउँछ त्यही नै आन्सर बेटो मोमेन्ट में सर सर एकछिन एकजना वेटिङ गरिरहेछ को हो
ल नंबर 3 मा आयो है 3 ले के भन्छ 3 मा an automatic machine makes the paper clips from coils of wire. Coils of wire बाट automatic machine ले paper clips बनाउँछ. On the averages in 1 in 400 paper clips is defective. Sir, the 400 मा एक defective भनेको very rare defective छ. Number defective items in lot भनेको थियो Poisson distribution. हिजोमा चाहिँ डिफेक्टिभ भनेको नन डिफेक्टिभ भने 10% थियो. आज भेरी रेयर भनेको 400 मा एक भेरी रेयर छ डिफेक्टिभ. If the paper clips are packed in boxes of 100, त्यो पेपर क्लिप्स 100 वटा बक्समा के गरिन्छ भने प्याक गरिन्छ. What is the probability that any given box of clips एउटा कुनै 100 वटामा एउटा बक्स लिने will contain no defective, एउटा पनि डिफेक्टिभ नहुने पिन क्लिप्स probability कति हो? 1 or more defective भनेको 1 or more defective भनेको at least 1 defective हुने सम्भावना कति हो? Less than 2 defectives, less than 2 defective हुने सम्भावना कति हो? त्यसमा के दिने हाम्रो with the visual notations we have यहाँ p भनेको रेशियो भ्यालु दिएको छ. सुन है, पर्सेन्टेज दिएको छ, रेशियो दिएको छ भनेको p हो. संख्या दिएको छ भने लैम्डा हो. 2% 3% भने p हो. यहाँ रेशियो 400 मा एक डिफेक्टिभ p छ. तर के रे सर फेरि भन्दिनु न. पर्सेन्टेज भ्यालु रेशियो भ्यालु दिएको छ भने p हुन्छ. नम्बर दिएको छ भने लैम्डा हुन्छ. अघि कतिवटा फोन आउँथ्यो 2.5 को नम्बर दिएको थियो. अहिले के भने चाहिँ 400 मा एक डिफेक्टिभ भने रेशियो दिएको छ p. मानु 2% डिफेक्टिभ बनायो भने चाहिँ p हुन्छ पर्सेन्टेज भने. अनि कतिवटा बक्स 100 बक्स यति छ. अब यति छ भने लैम्डा थाहा छैन. मैले अघि भने थिए लैम्डा थाहा छैन भने लैम्डाको फर्मुला के त np भनेको 100 into 1/400 is equal to कति 0.25 यो लैम्डा. अब एउटा कुनै 100 वटा बक्समा एउटा बक्स लिने त्यसमा एउटा पनि डिफेक्टिभ नहुने r को भ्यालु 0. 1 or more defective भने त्यो greater than equal to 1. अघि जस्तै 1/p हो सर, 1/40 हो सर त्यो. के रे 1/400 1/400 अनि less than 2 defective भनेको less than 2 defective यो निकाल्नु. less than 2 सर अनि 2 or more भन्यो भने चाहिँ less than 2 हो. less than 2 ए हस्. अब let r denote the number of defective paper clips. Then म्युट गर्नुस् न हो. सुभाषा म्युट गर्नुस् न. probability of getting r defective clips is given by ल इसको फर्मुला अघि जस्तै px is equal to r e को पावर माइनस लैम्डा, लैम्डा को पावर r डिवाइड बाय r फैक्टोरियल. where r goes from 0 1 to कहाँसम्म इन्फिनिटी सम्म. अब e को पावर माइनस 0.25 डिवाइड बाय r फैक्टोरियल. ल भ्यालु बना e को पावर माइनस 0.25 भ्यालु कति छ 0.081 कति छ यसको 0.778 हो 82 हो यति आ कैलकुलेटर निकाल 25 को पावर r डिवाइड बाय r. अब यहाँसम्म त अघि हो नि त सेम
ल्याम्डा भाइ पुगिहाल्यो नि यहाँसम्म सेम भयो अब यति भएपछि फर्स्टमा के गर्नु भने r को भ्यालु 0 राख्ने 0.250 divided by 0 factorial भनेको 0.7788 त्यसपछि के भनेछ 1 or more यो कसरी निकाल्नु मलाई त आर्टिसन कसरी निकाल्ने 1 minus 1 minus 1 x equal to 0 हो त माथि के छ छैन सर अब यो कसरी निकाल्ने ठीक छ सर यो कसरी निकाल्ने 1 minus px equal to 0 plus 0 px 1 plus र 2 0 र 1 2 हुँदैन लेस देन इक्वल टु छ त 1 मा त 0 plus 1 0 र 1 0 plus 1 अब लड्डु तयार भयो दाँत छ चबाउने नभए घट्ट लिने 1 divided by 1 factor यहाँसम्म ठीक छ यहाँसम्म त्यही छ सर हजुर यो 1 नम्बरको चाहिँ आईबी मा चाहिँ एटमोस्ट 3 कल भनेपछि चाहिँ के गर्ने लेस देन इक्वल टु 3 लेस देन इक्वल टु 3 भनेको 0 1 2 3 जोड्ने यस यहाँ चाहिँ +2 +3 सम्म गर्ने एटमोस्ट भनेको लेस देन इक्वल टु अब 5 को बी मेडम सर फेरि भन्दिनु न लेस देन इक्वल टु 3 भनेको यस्तो के px is equal to 0 plus px is equal to 1 plus px is equal to 2 plus px is equal to 3 3 or less or 5 could be better हुन्छ सर सर एकछिन सर अघि नम्बर दियो भने ल्याम्डा हुन्छ अनि रेशियो भ्यालु दियो भने चाहिँ के हुन्छ भन्नुभएको थियो probability percentage ratio दियो भने probability हुन्छ ए और 5 को बी में ali ध्यान से 5 को बी लिखे a manufacturer pins knows that on an average 2% in production is defective यो क्या बना probability p भनेको 0.02 मैले अघि लेस देन इक्वल टु 5 भनेको थिए नि थाहा छ नि लेस देन इक्वल टु 0.05 भनेको थिए प्रोबेबिलिटी हो This sells pins in boxes on day. अब 100 वटा के रे पिन भएको 100 वटा बक्सले बिक्री गर्छ and guarantees that not more than 2 pins will be defective. उले के ग्यारेन्टी गर्छ भने त्यो बक्समा बडीमा दुईटा सम्म डिफेक्टिभ हुन्छ त्यो मेरो ग्यारेन्टी हो वारेन्टी हैन ग्यारेन्टी What is the probability that a box randomly selected, say what am your box will meet the guaranteed quality. Guaranteed quality meet will not meet the guaranteed quality. Guaranteed quality meet now in some with the notations we have like P भनेको 0.02 छ n भनेको 100 lambda भनेको np n भनेको 100 into 0.02 भनेको 2 आयो that is क्वेशन अब सही वडामा कुनै एउटा भने उले के ग्यारेन्टी दिन्छ भने
यो 100 वटा बक्समा चाहिँ कुनै बक्समा के हो त बडीमा दुईटासम्म चाहिँ डिफेक्टिभ हुन्छ त्यो मेरो ग्यारेन्टी हो भने त्यो ग्यारेन्टी मिट हुने सम्भावना कति ग्यारेन्टी मिट नहुने सम्भावना कति के निकाल्ने ग्यारेन्टी मिट हुने सम्भावना के निकाल्ने भन px or less or equal to 2 लेस अर इक्वल टु 2 ले 2 सम्म त्यो हो नि हजुर सर 2 सम्म डिफेक्टिभ ग्यारेन्टी हो यही हो निकाल्ने ग्यारेन्टी मिट हुने सम्म लेस जाने गरे 2 बडीमा 2 सम्म डिफेक्टिभ भनेको लेस जाने 2 अर्को सेकेन्ड वन नट मिट द ग्यारेन्टी इक्वल के गर्ने greater than 2 x greater than 2 हैन yes greater than 2 yes sir greater than 2 भन्दा बढी ग्यारेन्टी छैन उसको यो निकाल्ने अब यसको लागि कसरी निकाल्छौ p greater than 2 भनेको 1 माइनस के गर्ने माथि के घटाइदियो हुँदैन yes sir भगवान ए हो नजानेसम्म को जानेपछि माया मोहन के अहिलेसम्म नगयो थियो अहिले आछ तिमीले अलिकति बढी को गरे के आज तिमीले अलिकति रेडी भएर गर अलिकति नोइज कम भयो तिम्रो आफै डिस्टर्ब लसन अब 6 नम्बर क्वेशनमा 6 को के एक को के निकाल्दै थियौ रे हामीले त्यो बताइदिसियो त कसको सर यो 5 को b को के यो माथि त्यो लेन्डाको नट मोर देन 2 पिन्स भनेको छ त्यही भएर ग्रेटर देन 2 राखेको हो हैन नट मोर देन 2 भनेको यो राख्यो लेस देन 2 2 सम्म उले ग्यारेन्टी गर्यो त्यो भन्दा बढी डिफेक्टिभ छैन त्यो ग्यारेन्टी मिट हुने सम्भावना हो लेस देन 2 हो तर मिट नहुने कति हो उले मिट नहुनेको त्यो भन्दा बढी ग्यारेन्टी मिट हुने भएको इक्वल टु गरे हो सर ग्रेटर देन 2 यो नट मिट हुने ग्रेटर देन 2 भने 1 मा यो लेस देन 2 भनेको ग्यारेन्टी घटाइदियो क्या 1 बाट प्रोबेबिलिटी अफ ग्यारेन्टी घटाइदियो भने नट ग्यारेन्टी निस्किन्छ त नट ग्यारेन्टी निस्किन्छ उले भने के छ बक्समा बडीमा दुईटा डिफेक्टिभ होला त्यो बडीमा दुईटा भनेको त्यो ग्यारेन्टी मिट हुने सम्भावना के लेस देन 2 अब मिट नहुने के त 2 भन्दा बढी त्यो 2 भन्दा बढी भने ग्रेटर देन 2 and greater than 2 भनेको 1 बाट यो माथि घटाइदियो अब 6 को a बुझियो 6 को a हेरौँ 6 को a लेके भनेको चाहिँ सुन 6 को a if the variance of Poisson distribution is 1, find the probability of having exactly 3 accidents in a week. त्यसको variance दिएको छ 1 दिएको छ भने हप्तामा 3 टा एक्सिडेन्ट हुने सम्भावना कति त्यसमा के छ भन्नु त with the notations we have variance sigma is equal to 1 निकाल्नु पर्ने 3 टा एक्सिडेन्ट हप्तामा यही हाम्रो यही हो भन्नु त अब के गर्छौ भन्दा यसको लागि के गर्छौ मिन छैन के गर्ने लेम्डा इक्वल हुन्छ सर मिन निकाल्ने सर के निकाल्ने हामी भर्खर के पढ्यौ variance mean equals to variance variance equal to mean variance equal to lambda is equal to mean 1 भएन अब निकाल्न सकिदैन सकिन्छ सर सकिहाल्यो अब लास्टमा अर्को वाले 3 राखायो के लाग्यो सही लाग्यो इजी लाग्यो भन सजिलो अब त्यसमा के लेख्नु let r denote the number of accidents per week then probability of getting r accidents occurring r accidents in a week is given by खबर राख्ने अनि यो भ्यालु पुट गर्ने अनि लास्टमा x को r को भ्यालु 3 राख्ने अब क्वेशन नम्बर 7 को b मेटो एकछिन सर
भोलि अर्को च्याप्टर पनि सुरु हुन्छ है। यसमा आधा घण्टा टाइम लाग्छ, यो सकेर अर्को च्याप्टर पनि सुरु हुन्छ। अर्को भनेको नर्मल, र नर्मलमा भोलि होमवर्क हुँदैन, थ्योरी मात्रै। थ्योरी छुट्यो भने फेरि गोल आलु। ल 7 को बी लेके भन्छ सुन है। A Poisson variable Ex is such that क्वेश्चन दिया था, such that के दिया था Px is equal to 4 is equal to 0.25 अनि Px is equal to 3 दिया था क्वेश्चन में। यो मैले सारे को ये Px is equal to 3 है यहाँ सुन सारे को। अनि के दिया छ अर्को भने त्यसबाट गएर फाइन्ड द मीन निकाल्ने। मीन भनेको x बार इज इक्वल टु व्हाट, स्टैंडर्ड डेविएशन निकाल्ने। सिग्मा इज इक्वल टु व्हाट, सेकेंड मा Px इज ग्रेटर देन 0 निकाल्ने। थर्ड मा P 2 is less than equal to x is less than equal to 5 निकाल्ने। यहाँ से के छ भन्नु केही छ, यसमा केही छ भन्नु त भन के गर्ने भन त यसको के गर्ने सर माथिको इक्वेसन हो। इक्वेसन हो, इक्वेसन मा दिएकै छ। यो इक्वेसन दिएको छ मीन निकाल, स्ट्यान्डर्ड से निकाल, ग्रेटर देन 0 निकाल, 2 देखि 5 सम्मको प्रोबेबिलिटी निकाल। के गर्ने त तो पहिले p को भ्यालु निकाल्ने हो, त्यसपछि राख्नु पर्छ। पहिला हामी मैले सर्टकट मा लेखे विन Px is equal to r is equal to e to power minus lambda by r factorial। यो फर्मुला हामीलाई थाहा छ। प्लिज म पढ्दिन यार, इस 10 मिनेट मात्र हो, मलाई यहाँ लेख्दै यस्तो गर्छ यो। मिट गरौँ है, मिट गरौँ। यहाँसम्म ठिक छ। अब सुन त, अब एकचोटी 3 राख। मासु क्या हेर e को पावर माइनस लैम्डा, लैम्डा को पावर 3 डिवाइड बाय 3 फैक्टोरियल वैल्यू पुट गरी मैले त्यहाँ। हो गया 6 into the 6 हो। फेरि Px is equal to 4 राखे मैले यहाँ। e को पावर लैम्डा, लैम्डा को पावर 4 डिवाइड बाय 4 फैक्टोरियल। एक पावर लैम्डा, लैम्डा बाय 4 24। यहाँ से ठीक छ त? ठीक छ सर। अब यो भ्यालु कहाँ पुट गर्दै भन त? इक्वेसन 1 मा। इक्वेसन 1 मा हिजो गरे के हो नि 1 2 and 3। आज म के 7 नम्बर सम्म हुन्छ है। सकेर अर्को पनि सुरु हुन्छ। 0.25 into हजुर पनि प्र्याक्टिस गर्न पर्यो नि, तपाईले मात्र बुझ्दै हुन्छ कस्तो कुरा हो। यसमा ठीक छ त? ठीक छ। अब त भाइ बहिनी काम हो। के भाइ बहिनी काम भन त? ल अफ इन्डिसेस यो र यो काट्यो हो कि नि? अनि भन लैम्डा is equal to 0.25 into 4 हो। हेर त हो गएन? लैम्डा 4 लैम्डा क्यू मा यो इक्वल टू कति 1 आयो क्या? 1 आयो। Therefore, first मेरा हाम्रो फर्स्ट क्या मीन x bar is equal to lambda is equal to 1
Standard deviation sigma is equal to square lambda 1 is equal to 1. अब बाकी काम सकिँदैन भन त। यो सेकेन्ड को कसरी निकाल्ने? सेकेन्ड कसरी निकाल्ने? ए ग्रेटर देन 0 1 बाट 0 घटाइदिए हुँदैन? त्यति त हो नि सर। त्यति त हो नि, ग्रेटर देन 0 0 भनेको एटलिस्ट 1 हो। अर्को के गर्ने? P x equal to 3 plus C equal to 4. x equal to 3 plus x is equal to 4 plus px is equal to 5. सक्यो नि यो? हजुर सर। सक्यो सर। के लाग्यो भन त? आनन्द हैन? चकलेट, क्याडबरी, तितोरा, पाउ के लाग्यो भन? झोला। सर क्याडबरी। झोला नि। आज 7 नम्बरसम्म होमवर्क गर्ने है। भोलि एक्सरसाइज सिकेर नर्मल डिस्कसन सुरु हुन्छ है। सर सर हजुर एकचोटि 1.2 को 6 को भनिदिनु न सर। के छ त्यसमा? भन 6 मा के छ? ए अघिल्लो एक्सरसाइज को? हजुर सर 1.2 को 6 नम्बर को। अघि गराएछ नि। मैले क्लासमै गर्दै आछु क्वेशन। हजुर सर क्लासमै गर्दै आएको क्वेशन हो। 76 क्लासमै गर्दैको। 5 million company or 20 are graduate भनेको n भनेको 20C5 हुन्छ। If हैन 5 million in a company 20 are graduate मा 20 जना 5 जना ग्रेजुएट भने 15 जना नन ग्रेजुएट। If 3 men are picked out at random from the 20 20 मा 3 तान्ने n भनेको 20C3. What is the probability that all they are graduate? सबै ग्रेजुएटहरु समान कति? n भनेको 20C3, m भनेको 5C3। ग्रेजुएट कति छ? 5 जना हो नि। 5C3 अनि डिवाइड गर्ने। एटलिस्ट 1 ग्रेजुएट। पहिला नन ग्रेजुएट निकाल्ने प्रोबेबिलिटी अनि 1 बाट नन ग्रेजुएट को प्रोबेबिलिटी घटाउने निस्कियो। यो मैले क्लासमा गर्दिएको है हैन? तिमीले क्लास छोड्यौ होला सर। हजुर एक 10 को बी पनि भनिदिनु न। 10 को बी त हेर बी त सेम हो नि त। के हो 10 को के छ? 1.2 को 10 को बी सर। ए 10 को बी त सिधै के पनि गर्नु पर्दैन। A bag contains 10 red and 8 white balls मा 2 balls are drawn in succession at random पालो पालो। What is the probability that one of these is red, other is a white? In order तो क्या छ? पहिलो बल रेड, दोस्रो बल व्हाइट। भनेको पहिलो रेड को प्रोबेबिलिटी कति हो? 10/18 अनि व्हाइट को प्रोबेबिलिटी कति हो? 8/18 अनि मल्टिप्लाई गर्ने आया। थ्यांक यू सर। ओके गुड नाइट। सी यू टुमारो है। गुड नाइट सर। Good night, sir. Thank you, sir. Good night, sir. Bye, sir.